मिलन्स टेस्ट मिलन्स टेस्ट भनेको एउटा क्वालिटेटिभ एनालाइसिस हो। हामीले यो टेस्ट युज गरेर हामीलाई दिएको स्याम्पलमा ट्रायसिन भन्ने एमिनो एसिड छ कि छैन भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। ट्रायसिन भनेपछि एउटा मात्र यस्तो नन एसेन्सियल एमिनो एसिड हो जुनमा चाहिँ फिनोल ग्रुप लागेको हुन्छ। र यो मिलन्स टेस्ट चाहिँ स्पेसिफिकल्ली हाम्रो स्याम्पलमा चाहिँ ट्रायसिन होइन छ कि छैन भनेर एनालाइसिस गर्न भन्दा पनि हामीलाई दिएको स्याम्पलमा चाहिँ फिनोल ग्रुप लागेको छ कि छैन भनेर एनालाइसिस गर्न सक्छौँ। अब हामीलाई दिएको स्याम्पलमा चाहिँ प्रोटिनै छ भनेर चाहिँ हामी यो टेस्ट मात्र गरेर चाहिँ हामी स्योर हुन सक्दिनौँ। हामीले अब यो टेस्ट गरिसकेपछि अब हामी निन हाइडिन टेस्ट गऱ्यौँ भने चाहिँ अब चाहिँ हामी स्योर हुन सक्छौँ कि हाम्रो दिएको हामीलाई दिएको स्याम्पलमा चाहिँ प्रोटिन छ भनेर, किनकि अब यो मिलन्स टेस्टले त फिनोल ग्रुपलाई चाहिँ खासमा देखाउने हो नि त फिनोल ग्रुप प्रेजेन्ट छ भनेर। अब सुरुमा निन हाइडिन टेस्टबाट हामीलाई के थाहा हुन्छ, प्रोटिन प्रेजेन्ट छ भन्ने कुरा थाहा हुन्छ। अब यो मिलन्स टेस्ट गरिसकेपछि त्यो प्रोटिनमा चाहिँ होइन ट्रायसिन भन्ने एमिनो एसिड प्रेजेन्ट छ कि छैन भन्ने कुरा थाहा हुन्छ। अब यो टेस्ट गरेर हामीलाई यो टेस्ट गर्नको लागि चाहिँ चाहिन्छ टेस्ट ट्युब, टेस्ट ट्युब होल्डर, बर्नर, 1% सोडियम नाइट्रेट सोल्युसन, मिलन्स रिएजेन्ट र हामीलाई टेस्ट गर्न आँटेको टेस्ट स्याम्पल। अब सुरुमा चाहिँ टेस्ट ट्युबलाई यसरी टेस्ट ट्युब होल्डरले समाउने, त्यहाँ पछि हामीलाई टेस्ट गर्न दिएको स्याम्पललाई चाहिँ 3 ml जति टेस्ट ट्युबमा यसरी खन्याउने। अब टेस्ट ट्युबमा खनाइसकेपछि हामी यहाँ 1 ml मर्करिक सल्फेट सोल्युसन एड गर्छौँ। अब 1 ml मर्करिक सल्फेट सोल्युसन एड गरिसकेपछि यसलाई एकछिन हामीले मिक्स गर्नुपर्ने हुन्छ। अब मिक्स गरिसकेपछि यसलाई हामीले लगभग 2 मिनट जति बोइल गर्छौँ। अब बोइल गरिसकेपछि हाम्रो यो सोल्युसनलाई यसरी ट्याप वाटरले कुल गर्ने एकछिन। अब कुल भइसकेपछि हामीले यसमा 1 ml सोडियम नाइट्रेट सोल्युसन हाल्छौँ। लगभग 1 ml जति हाल्ने सोडियम नाइट्रेट सोल्युसन र यसलाई बिस्तारै हिट गर्ने। अब सोडियम नाइट्रेट हाले बित्तिकै यस्तो रेड कलर देखिन थाल्छ क्या, यदि ट्रायसिन प्रेजेन्ट छ भने, र बिस्तारै यसलाई हिट गर्दै जाँदा चाहिँ अब पुरै रेड हुन थाल्छ क्या। अब योबाट हामीलाई के थाहा हुन्छ भन्दाखेरि हामीलाई दिएको टेस्ट सोल्युसनमा चाहिँ ट्रायसिन होइन एमिनो एसिड प्रेजेन्ट छ भनेर चाहिँ हामी यहाँदेखि चाहिँ क्वालिटेटिभ एनालाइसिस गर्न सक्छौँ।